नमस्कार। कार्यक्रम सिटी संवादमा यहाँलाई स्वागत छ। हामीले कार्यक्रम सिटी संवादमा विभिन्न क्षेत्रका विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ। आज हामीले सिटी संवादमा साहित्यसँग सम्बन्धित रहेर के कुराकानी गर्ने जमर्को गरेका छौँ। आज हामीसँग दोस्रो भानु महोत्सव कविता प्रतियोगितामा राष्ट्रिय स्तरमा प्रथम स्थान हासिल गर्नुभएका कास्कीका संयोग बस्याल हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम छु। यो राष्ट्रिय स्तरको कविता महोत्सव थियो। कविता महोत्सवमा तपाईँ प्रथम स्थान हासिल गर्नुभयो। त्यो प्रथम स्थान हासिल गरेपछि कस्तो लागिरहेछ अहिले? प्रथम स्थान हासिल गरिसकेपछि ठिक छ, राम्रो, एकदमै मेरो कविताले स्थान पायो भन्ने एउटा खुसी छ। छन्दले स्थान पायो भन्ने पनि एउटा खुसी छ। त्यो कुन छन्दमा लेखिएको कविता थियो? छन्द शार्दूल विक्रीडित छन्दमा थियो कविता। र अब शार्दूल विक्रीडित छन्द चाहिँ अब छन्दहरूकै राजा पनि भनिन्छ। प्राय शार्दूल विक्रीडित कवितामा नै रचना गर्ने अब यो होड चलिरहेको छ। मेरो पनि त्यही नै भयो अहिले नै चाहिँ। र मैले एकदमै कम शार्दूल विक्रीडितमा अझै कम लेख्ने प्रयासमा छु, किनकि धेरै नै लेखियो शार्दूल विक्रीडितमा। त्यही भएर अलिकति कम गरेको थिएँ। अहिले यो प्रतियोगितामा शार्दूल विक्रीडितले नै, छन्दले नै एउटा स्थानमा पुर्याइदियो। यो कविता लेख्दा तपाईँको त्यो कविता जुन प्रतियोगिता भाग लिनुभयो, त्यो कवितामा चाहिँ देशभरबाट कति प्रतियोगी सहभागी थिए? लगभग त्यहाँको न्युज अनुसार चाहिँ 600 भन्दा बढी नै थिए सहभागी। सुरुमा 600 भन्दा बढी नै जनाको कविता प्राप्त भएको रहेछ। फेरि त्यसमा पनि 52 जनाको चाहिँ नि उत्कृष्टलाई छनौट गर्नुभएछ निर्णयज्यूहरूले। त्यसपछि फेरि 52 जनाको लागि सबैलाई वाचन गराउनु भएर रेडियोमा प्रसारण गर्नुभयो। त्यसपछि 52 जनामा पनि 3 जना, 2 जना उपविजेता, 1 जना सर्वोत्कृष्ट गरेर नतिजा निकाल्नु भएको रहेछ। त्यही नै थियो। त्यो देशभर चाहिँ विजेता हासिल गरेको कविता एकचोटि सुनाउन हामी पनि। हस्, हुन्छ। कविताको शीर्षक थियो हाम्रो पर्यावरण। कविता शार्दूल विक्रीडित छन्दमा विरचित थियो। कविता यस्तो छ। थाक्दैनन् कहिल्यै पहाड चुचुरा, वर्षौं युगौं छन् खडा, नेपाली जनको प्रफुल्ल छ त्यही हेरेर छाती बडा। यी खोला झरना नदी अमृत हुन्, जो छन् कुना कन्दरा। यी खोला झरना नदी अमृत हुन्, जो छन् कुना कन्दरा। यस्तै वैभवले पवित्र छ सधैँ, निर्धक्कले यो धरा। माटैबाट शरीर निर्मित भयो, बाँकी कुरा के छ र। माटै माझ विलीन हुन्छ सजिलै, यो देह नै आखिर। माटो नै नभए हुँदैन रचना, यो सृष्टिको उन्नति। माटो नै नभए हुँदैन रचना, यो सृष्टिको उन्नति। के होला अब मृत्तिका पनि हो बेच्नेहरूको गति। प्राणीको हित चाहने जमिन यी उब्जाउमा व्यस्त छन्। कत्रो सङ्कटमा बचाउन भने आकाश अभ्यस्त छन्। हामीले अति नै प्रदूषण गरी मैलो उडाएपछि, हामीले अति नै
प्रदूषण गरी मैलो उडाएपछि धरती बन्छ उजाड यी प्रकृतिका छोरा रिसाएपछि पानीले कति वर्षिए म त भने माग्दैन ज्याला पनि मेरै तागतले छ सृष्टि अहिले भन्दैन माटो पनि न्यानो दिन्न भनेर सूर्य रिसले बस्दिन्न कहिल्यै तर न्यानो दिन्न भनेर सूर्य रिसले बस्दिन्न कहिल्यै तर यी भन्दा नि ठुला ठुला अब कुनै सम्पत्ति चाहिन्छ र यी भन्दा नि ठुला ठुला अब कुनै सम्पत्ति चाहिन्छ र। यति थियो। यो कविता लेख्दाखेरि तपाईँले जसरी पर्यावरणको विषयमा यो उठान गर्नुभएको छ, बिम्बको रूपमा तपाईँले जसरी उठान गर्नुभएको छ विषयवस्तुहरूलाई, यो कस्तो बेलामा लेख्नु भएको थियो कविता चाहिँ? यो कविता यस्तो थियो, कवितालाई यो वातावरण नै यस्तै थियो। जस्तो म यो कविता लेख्ने बेला यो कविता तत्कालको सिर्जना होइन, मैले एकदमै समय लगाएरै यसैलाई लेख्छु भनेर लेख्दा भन्दा पनि सुरुमा मैले केही 4वटा हरफहरू लेखेँ। कस्तो थियो त्यो दिन पानी परेको थियो, एकदमै हिलो मैलोहरू पनि थियो। अनि त्यति बेलै मलाई माटोको विषयमा फुर्यो। माटोको विषयमा फुरिसकेपछि मैले अलिकति लेखेर राखेँ। त्यसपछि फेरि तत्काललाई फुरेन अनि मैले त्यसलाई यथावत नै राखेको थिएँ। फेरि अर्को दिन त्यस्तै मौसम अलिकति सफाको मौसम आयो। सफाको मौसममा मैले फेरि 4 लाइन कविता लेखेँ। फेरि अर्को पद्य सिर्जना भयो। अनि यसै गर्दा गर्दै गर्दा गर्दै एउटा लामै कविता बनेको थियो मसँग यो विषयमा। अनि अझै पनि पूर्ण त्यो भइसकेको चाहिँ छैन, तर पनि लामै कविता बनेको थियो। अनि यो कविता मसँग यथावत नै थियो त्यति बेला। अनि प्रतियोगिताको ठ्याक्कै एउटा सूचना आयो, अनि त्यही विषय सम्बन्धित सूचना आयो। अनि फेरि मैले त्यसलाई त्यो विषय अन्तर्गत फेरि मिलाएर त्यसलाई काटछाँट गरेर मिलाएर फेरि अर्को रचना गरेँ। फेरि केही पद्यहरू रचना गरेँ अनि त्यसलाई काटछाँट गरेँ फेरि, अनि त्यसलाई शुद्ध बनाएर अनि त्यसपछि मैले प्रेस गरिदिएँ। तपाईँ यो साहित्य क्षेत्रमा यसरी कलम चलाउन थाल्नुभयो कति जति भयो? साहित्यिक क्षेत्रमा कलम चलाउन थालेको अब म देवघाट सानैमा गएको हो। देवघाट जाने बित्तिकै मेरो एउटा साहित्यको यो यात्रा चाहिँ त्यहीँबाट नै प्रारम्भ भयो भन्दा हुन्छ। एउटा संस्कारले पनि मान्छेलाई लिएर आउँछ, एउटा प्रतिभा हुन्छ, एउटा अभ्यासले हुन्छ के अरे है, भित्रपट्टिको त्यो जुन साहित्य शक्ति छ। देवघाटबाट चाहिँ नि एउटा यात्राको लागि तय भयो भनौँ न, देवघाटबाटै भयो। अब यो कविता बाहेक तपाईँ अब गजल मुक्तकहरू पनि लेख्नुहुन्छ? हजुर, गजल पनि लेख्छु, कहिले कहिले निबन्ध पनि लेख्छु त्यस्तै परेको बेलामा। र सबैभन्दा बढी चाहिँ गजल चाहिँ कस्ता खालको गजल? प्रेमी लेख्नुहुन्छ कि अलिकति अब राष्ट्रिय भावका लेख्नुहुन्छ कि अथवा अरू कस्ता खालको गजल लेख्न पाउनुहुन्छ तपाईँ? मेरो साहित्य विधा भनेको थोरै राष्ट्रियतामै जान्छ। अब कहिले कहिले चाहिँ आफूलाई अलिकति फ्रेस बनाउनलाई अरू विधामा पनि, विधा भन्दा पनि अरू कुराका शीर्षकहरूमा जस्तै प्रेमिल भयो है, अब अरू सामान्य सामाजिक समस्याहरू भयो, राष्ट्रियताको थोरै राष्ट्रलाई माया गरेर हुन्छ कि अब राष्ट्रमा भएका व्यतिथि विकृतिहरूलाई थोरै व्यङ्ग्य गरेर हुन्छ कि कसरी हुन्छ, त्यो पनि बेला बेलामा मैले रचना गर्छु त्यो भाव। जस्तै पछिल्लो समय यो साहित्य क्षेत्रमा कलम चलाउने चाहिँ कवितामै जस्तो तपाईँले भन्नुभयो यो छन्द कविता, छन्दात्मक रूपमा लेख्ने कविता लेख्ने मानिसहरूको सङ्ख्या दिन प्रतिदिन घट्दो अवस्थामा छ भनिन्छ। अलिकति यो किन छन्दात्मक कविता सुन्ने चाहिँ कम धेरै वाचन हुँदैनन्, कम वाचन हुन्छन्। यसलाई जगेर्ना गर्ने चाहिँ कसरी गर्यो भने चाहिँ यस्ता छन्दका कविताहरू चाहिँ अझ माथि आउलान् भन्ने लाग्छ तपाईँलाई चाहिँ?
छन्द एउटा कविता भन्ने बित्तिकै अब कविता लयमा हुनुपर्छ। गद्य कविता पनि लेखिन्छन्, पद्य कविता पनि लेखिन्छन्। गद्य भन्ने बित्तिकै त्यो पूर्णतः गद्य हुँदैन, त्यसमा पनि लय हुन्छ। त्यही भएर कविता भन्ने बित्तिकै एउटा लय हुन्छ। अब यो छन्द विषय चाहिँ हाम्रो त परापूर्व कालदेखि छन्द हुँदै आएको कुरा सबैलाई यथावत नै छ। वाल्मीकि ऋषिले एउटा क्रौञ्चलाई देखिसकेपछि त्यहाँनिर एउटा अनुष्टुपमा श्लोक रचना गर्नुभयो। त्यहाँदेखि चाहिँ हाम्रो छन्द को परम्परा भनौँ न एक प्रकारले सुरुमै छन्दबाटै कविता निस्किसकेपछि लयको सुरु चाहिँ त्यहाँबाट सुरु भएर आजसम्म यहाँसम्म यो छन्दको एउटा भनौँ न आइरहेको छ। तर पनि छन्द एक हिसाबले न्यून नै छ। प्राय मान्छेहरूले गद्य कविता नै सुन्छन्। गद्य कविताहरू सुन्ने गरेको चाहिँ एउटा होड नै यो युवामा, विशेष गरेर युवाहरूले गरे सबै कुरा हुने हो। युवाहरूले नै विशेष धेरै प्रकारले गद्य कविताहरू सुन्दै आएको कुरा चाहिँ अवगत छ हामीलाई पनि। तर छन्दमा पनि एउटा छन्दको छुट्टै प्रकारको एउटा गति छ। बिस्तारै बिस्तारै हिँडेर उचाइमा पुग्ने छन्दको गति हो। त्यही भएर यो छन्दलाई अब विशेष गरेर जगेर्ना गर्नका लागि अब अहिलेको यो युग भनेको एउटा प्रविधिको युग हो। प्रविधिले जे गर्छ सबै कुरा अगाडि आउनेछन्। त्यही भएर यो छन्दको विषयलाई, छन्दका कविताहरूलाई, छन्दमा जे पनि सिर्जना गरिएका छन् ती कुराहरूलाई प्रविधि मार्फत, विशेष ठुला प्रविधिहरू मार्फत चाहिँ नि यो छन्दमा कविताहरू, छन्दमा जुन कुनै रचनाहरू छन् तीलाई उजागर गरिदियो भने एउटा छन्दले पनि छन्द भनेको यस्तो है भनेर मान्छेलाई एउटा सुन्ने वातावरण। जस्तो हामीसँग सङ्गीतका विषयमा चाहिँ नेपाल आइडल है, विभिन्न प्रकारका आइडलहरू छन् सङ्गीतको विषयमा। त्यस्तै हामीले कविताको आइडल किन नगराउने है? छन्दको आइडल किन नगराउने? छन्द कविताको आइडल बनाऊ न, कविताको आइडल बनाऊ। त्यो गऱ्यो भने चाहिँ यो कविता सुन्ने र छन्द कविता, अझ विशेष गरेर छन्द कविता सुन्ने माहौल चाहिँ विशेष गरेर उजागर हुन्छ जस्तो लाग्छ मलाई। फेरि यो केही छन्द कविता लेख्नको लागि केही संस्कृत ब्याकग्राउन्ड भएकै अथवा संस्कृत पठन पाठन अध्ययन अध्यापन गराउनेहरूले नै बढी लेख्ने देखिन्छ र अन्यले चाहिँ यो छन्दको बारेमा त्यति धेरै चाहिँ ज्ञान हासिल नगरे हो कि जस्तो पनि देखिन्छ कि। हो छन्द कविता लेख्नका लागि व्याकरण जान्न जरुरी छ। तर जसले छन्द कविता लेख्न भनेर इच्छा गर्नुहुन्छ उहाँहरूले अवश्य रूपमा व्याकरण खोज्नुहुन्छ क्या। त्यो पहिल्यै जान्नुपर्छ भन्ने पनि छैन। इच्छा हुन पर्यो, रुचि हुन पर्यो। रुचि भइसकेपछि सबै कुरा हुने रहेछ। जस्तो मैले मानौ छन्द कविता जान्दिनँ, छन्दै भन्ने जान्दिनँ, तर छन्द सिक्ने इच्छा छ। अब व्याकरण पनि जान्दिनँ मानौ। यदि जान्दिनँ भने मसँग छन्द कविता रच्ने एउटा रुचि छ भने मैले प्रयास गर्छु। प्रयास गरिसकेपछि छन्द मिलाउनको लागि व्याकरण चाहिन्छ। त्यो व्याकरण पनि खोज्छु मैले। व्याकरण खोजिसकेपछि व्याकरणमा पनि ऊ बिस्तारै जान्दै जान्छ। र छन्दको सबैभन्दा मेन अर्को कुरा के छ भने छन्दमा कविता लेखियो भने व्याकरण धेरै कुरा जानिन्छ, शब्दहरू जानिन्छ। पहिला छन्दमा कविता लेख्नका लागि पहिला त एउटा अध्ययन आफूमा भित्रपट्टि हुनु पनि पर्छ, इच्छा शक्ति हुनुपर्छ। भित्रपट्टि शब्दहरू विशेष गरेर धेरै कुराहरू जान्नुपर्ने हुन्छ। अब मैले पनि कतिपय कुराहरू जानेकै छैन, म पनि अध्ययनमै छु। अब त्यो अध्ययन गर्दै गर्दै जाँदाखेरि विभिन्न कुराहरूको अध्ययन गर्दै गर्दै जाँदाखेरि त्यो छन्दमा शब्द खेल्नका लागि हामीसँग मस्तिष्कमा शब्द हुन्छ। त्यो शब्द भइसकेपछि छन्द गुनगुनाउँदै हामी शब्द त्यहाँनिर छन्दमा भर्न पुग्छौँ। अनि एउटा छन्द कविता पूर्ण हुन्छ। फेरि त्यत्तिकै छन्दमा शब्द मात्रै मिलायो भनेर पनि कविता पूर्ण भएन, त्यसमा भाव पनि चाहियो। यसरी चाहिँ एउटा भनौँ न कसैले पनि रुचि गर्यो भने चाहिँ छन्द कविता लेख्न नसक्ने भन्ने हुँदैन। त्यो व्याकरणको ज्ञान पनि उसले छन्द कविता रचना सुरु गरिसकेपछि, इच्छा गरिसकेपछि व्याकरणको ज्ञान पनि हुन्छ। अब विशेष गरेर यस्तै संस्कृत पढेकाहरूले अथवा व्याकरणको ज्ञाताहरूले मात्रै छन्द कविता लेख्ने प्रचलन छ भन्नुभयो, त्यो सही नै हो। तर अहिले अलिकति फड्को मारेको छ। बाहिरी भनौँ न बाहिरपट्टि पढेकाहरू विशेष गरेर बाहिर व्याकरणको कमी नै हुन्छ, किनकि त्यही अनुसार पढाइ हुन्छ। बाहिरपट्टि इङ्ग्लिस मिडियम बढी हुन्छ। त्यही भएर पनि एउटा त्यो कमजोरी हो कि बोर्डिङहरूमा विशेष गरेर नेपाली हाम्रो वास्तविक भाषालाई चाहिँ विशेष जोड दिएर
अगाडि बढाउने हो भने व्याकरणमा धुरन्धर विद्यार्थीहरू हामीले बाहिरबाट पनि पाउन सक्छौँ। अनि त्यसपछि त्यो भइसकेपछि कविताको माहौललाई अगाडि बढाउँदाखेरि कविता छन्दमा पनि रच्न सक्ने सबै हुन्छन् भन्ने मलाई लाग्छ। त्यही भएर चाहिँ नि अलिकति कमजोरीपन चाहिँ व्याकरणको विषयमा यो बाहिरी विद्यालयहरूमा चाहिँ अलिकति कम पढाइ हुने हो कि जस्तो पनि भएर हो कि जस्तो पनि लाग्छ। अबको चरणमा एउटा प्रेमिल कविता सुन्छौँ कि गजल सुन्छौँ? प्रेमिल सुन्ने। प्रेमिल सुनौँ। कविताको शीर्षक जाँदा जाँदै। कविता मन्दाक्रान्त छन्दमा छ। कविता यस्तो छ। हामी डढ्ने बगर अघिको मध्य चट्टानभित्र मैले हाम्रै अटल रहने नाम लेखौँ सचित्र। कहिले कहिले जल बहकिँदै छाला आओस् भिजाओस् तिम्रा मेरा सुखद दिनका सम्झनाले बिझाओस्। पैतालाले अब नियतिको लक्ष्य रफ्तार हाँकी आफैलाई विविध रङले ल्याप्प चौतर्फ ढाकी। इन्द्रेणी नै अलमल परोस् कान्ति देखेर हाम्रो यही आकाशे वन बिटपमा टाँसियोस् चित्र हाम्रो। तातो तातो रस उदधिको बाफ बन्दै उडौँला अग्ला अग्ला हिम शिखरमा मेघ बन्दै पुगौँला। उड्दा उड्दै परम सुखको शून्यलाई छुनेछौँ हामी त्यस्तो उभय जगकै ऊर्ध्वगामी हुनेछौँ। राधा आधा नजिक नभए कृष्ण आधा भए झैँ तिम्रो छाया नजिक नहुँदा लाग्छ टाढा गए झैँ। मेरो सानो चपल मुटुले छोडिदिँदामा लगाम मेरो सानो चपल मुटुले छोडिदिँदामा लगाम फुक्देऊ तिम्रै मृदुल स्वरले कानमा राम राम। राखी थुप्रो मसित रविको लालीमा सापटीमा छ्यापु क्यारे तरल रसले रङ्ग तिम्रो कटीमा। तर्की तर्की नजिक नहुने भाव त्यस्ता नकारी आऊ क्यारे हरदम ऋतुमा बन्न मेरो छहारी। आऊ क्यारे गरम ऋतुमा बन्न मेरो छहारी। हमकौँ लायो तन पवनको शीतलो प्वाख मागी हत्केलाले यस बदनको स्वेदलाई पखाली। हामी हाँस्छौँ अनवरत नै स्वार्थको गाँठ तोडी हामी हाँस्छौँ अनवरत नै स्वार्थको गाँठ तोडी कहिल्यै कहिल्यै पनि नछुट्टिने प्रेमको तार जोडी। मुर्दा पोल्ने स्थलतिर सँगै पुग्नुभन्दा अगावै यस्तो आलिङ्गन द्रुत गरौँ मृत्तिकामा जरा झैँ। एउटै खाले यति मत गरौँ मृत्युको अन्त्य नेर
एउटै खाले यति मत गरौँ मृत्युको अन्त्य नेर सङ्लो प्रेम मृततिर पुगौँ गण्डकी झैँ बगेर सारै चोखो अब अमनले प्रीतिको अस्मितामा हेरौँला त्यो गगन दुईटै साथ लेटी चितामा तारा बन्ने सकस मनको कल्पनामा डुबेर तारा बन्ने सकस मनको कल्पनामा डुबेर आफ्ना आफ्नै नयन दुईटा छौँला एक फेर झल्को तिम्रै अब चकचके चल्न आओ समीप यो अज्ञानी बिच अब बलोस् ज्ञानको पूर्ण दीप मैले यस्तो प्रण मिलनको गर्दछु आज हेर मैले यस्तो प्रण मिलनको गर्दथे आज हेर कोसेलीमा अगणित दिए प्रेम पुल्टा भरेर कोसेलीमा अगणित दिए प्रेम पुल्टा भरेर। धन्यवाद। यो प्रेमिल कवितामा जसरी तपाईँले एउटा चितामा सँगै जाउँ भन्ने जुन भाव अर्थ छ यो चाहिँ कुन बेला लेख्नुभयो यस्तो चाहिँ? यो कविता म एक दिन देवघाटमै हुँदा गण्डकीमा गएको थिएँ। त्यति बेला एउटा चिता जलिरहेको थियो। हामी धेरैजना गएका थियौँ। कसैको यस्तै चिता जलिरहेको अवस्थामा कसैको मृत्यु भएको थियो। हामीले चिने जानेकै व्यक्तिको हामी उहाँ चाहिँ श्रद्धाभाव प्रकट गर्न भनेर गएका थियौँ। म एक साइडमा बसेको थिएँ, चिता जलिरहेको थियो। त्यति बेला मलाई यो कविताको बिचतिरको एउटा लाइन फुर्यो, मृत्युको अन्त्य नेर भन्ने। यही कविता यति मृत्युको अन्त्य नेरबाट चाहिँ यो कविता पूर्ण जन्मिएको हो। त्यहाँनिर त्यो सबै दृश्यहरू देखेँ मैले। त्यति बेला एक दुई लाइनहरू मसँग फुर्यो। त्यसपछि म कोठामा गएँ। कोठामा गएर अनि एउटा त्यो गण्डकी, त्यो चिता है, त्यो के विषयमा लेखौँ त भनेर एउटा सोचेँ मैले। सोच्दाखेरि एउटा प्रेमिल विषयमा लेखौँ न भन्ने एउटा भाव मलाई त्यहाँनिर प्रकट भयो तत्काल कोठामा। अनि त्यसपछि त्यो जीवनको सुरुदेखि लिएर अन्त्यनेरसम्मको एउटा गति प्राप्त भइसकेपछि चाहिँ नै मैले त्यही गतिलाई नै आधार बनाएर एउटा प्रेमिल कविता रचना। यो कवितामा एउटा प्रेम र प्रेमिकाले अन्तिम अवस्थासम्म पनि साथ नछोड्नु भन्ने नै हो यसको अर्थ। त्यो चाहिँ एउटा प्रेमीले प्रेमिकासँग चाहिँ नि एउटा उसले गरेको कुराहरू हामी चाहिँ यस्तो गरौँ उस्तो गरौँ भनेर उसका भावहरू चाहिँ यहाँनिर एउटा प्रकट भएको छ। यतिसम्म कि जस्तो अन्तिममा त्यो चितामा पनि हामी सँगै लेटौँ भन्न खोजेको चाहिँ हामी अन्तिम साससम्म सँगै हौँ भनेर चाहिँ नि यहाँनिर त्यो चाहिँ प्रेमीले प्रेमिकालाई भनेको छ। त्यहाँ एउटा पनि भनेको छ नि कवितामा के मेरो यो निधारको यो मेटाइदेऊ भनेको छ होइन, यो के भन्ने अर्थ थियो एउटा यस्तो छ। त्यहाँनिर कस्तो छ भने मेरो मुटुले छोडिदिँदामा लगाम भन्न खोजेको म अन्तिम भएको बेलामा तिम्रो आवाजले चाहिँ मेरो कानमा राम रामको ध्वनि गुन्जाइदेऊ। अन्तिम अवस्थामा पनि त्यो काखमै हाम्रो चाहिँ एउटा हामी एकअर्काकै काखमा नै हाम्रो चाहिँ अन्तिम सासको गति होस् भनेर त्यहाँनिर भनेको छ। यो बिम्ब चाहिँ तपाईँले जसरी एउटा अब घटना अथवा चाहिँ दृश्य समाजका चाहिँ अरू वातावरणले जसरी तपाईँलाई एउटा प्रेरित गर्छ लेख्नको लागि, तपाईँलाई स्पेसल्ली कस्ता खालका चाहिँ विषयवस्तु भयो भने अलिक बढी चाहिँ यो चाहिँ मैले लेख्नुपर्छ है,
यसपछि मैले कविता अथवा चाहिँ सिर्जना मेरो चाहिँ साहित्य सिर्जना गर्नुपर्छ भन्ने लाग्छ कि अथवा स्वतस्फूर्त छोयो भने मात्रै लेख्ने अथवा त्यस्तो आफूलाई त्यो भाव भयो भने लेख्ने हो कि कस्तो कस्तो बेलामा चाहिँ प्रायः लेख्ने गर्नुहुन्छ? यस्तो छ, प्रायः कविताहरू फुर्दाखेरि चाहिँ नि मलाई ठ्याक्क तत्कालीन अवस्थाको कविताहरू फुर्छ। जस्तो पोहोर यहाँनिर प्रहार भनौँ न, कोरोना महामारी आयो। कोरोना आउने बित्तिकै त्यो भएको लगभग 1-2 महिना, 2-3 महिना, 4-5 महिनापछि हाम्रो यहाँ त एकदमै हाहाकार नै भयो। एक प्रकारले लकडाउन भयो, घरमा हिँड्ने डुल्ने कुराहरू भएन, ग्यासको त्यही बेला भयो। त्यसपछि एउटा भनौँ न अलिकति सानो परिवारलाई चाहिँ त्यो गाह्रो भएको हामीले धेरैतिर देख्यौँ। आफूलाई पनि भयो होला त्यो कोरोनाले गर्दाखेरि। कतिपय कुराहरू, धेरै कुराहरूमा एक प्रकारले असर पार्यो। त्यो असरलाई मलाई लेख्न मन लाग्यो, मैले लेखेँ कोरोनाको कविता पनि। त्यस्तै प्रकारले कुनै घटना तत्काल देशमा भइहाल्यो भने त्यसलाई हेरेर चाहिँ तत्काल कविता रच्न मलाई भित्रैदेखि इच्छा हुन्छ। देशमा केही भइरहेको छ, माथिल्लो तहबाट केही भइरहेको छ, नराम्रो गल्तीहरू भयो भने मलाई व्यङ्ग्य हानेर व्यङ्ग्यबाट चाहिँ नि मलाई अलिकति कविता सिर्जना गरेर व्यङ्ग्यतिर गएर त्यसलाई उजागर गर्न मन लाग्छ। अब कुनै पनि कुराहरू समाजको यथार्थ कुराहरू जस्तो देखिरहेको हुन्छ त्यसलाई थोरै व्यङ्ग्यात्मक ढङ्गबाट चाहिँ उजागर गर्ने चाहिँ एउटा ममा तत्काल नै त्यो एउटा आउँछ। कहिले कहिले अब प्राकृतिक कुराहरू लेख्न पऱ्यो भने मैले सोच्छु नै, एउटा प्रकृतिमा हेर्छु, प्रकृति हेरिसकेपछि एउटा भावको कतिपय यो साहित्य क्षेत्रमा प्रकृतिलाई बिम्ब बनाएर लेख्न नसक्यो भने अथवा प्रकृतिलाई चाहिँ एउटा केही बनाएर नलेख्ने हो भने त्यो साहित्य सिर्जना हुँदैन अथवा त्यो चाहिँ पूर्ण हुँदैन भन्ने पनि चाहिँ सुनिन्छ अथवा कुरा चल्छ। तपाईँले सृजना गरेको एउटा व्यङ्ग्यात्मक कविता सुनाउनु न अब चरणमा। हुन्छ, एउटा कविता छ। यो कविताको शीर्षक हो हामी भलादमी भयौँ। यो कविता गोकर्णेश्वर महानगरपालिकाले कविता प्रतियोगिता गरेको बेलामा प्रथम भएको कविता हो। हास्यव्यङ्ग्य कविता प्रतियोगिता नै थियो त्यहाँनिर। मैले यो कविता प्रेस गरेको थिएँ, वाचन पनि गरेर गएर प्रथम पनि भएको थिएँ। कविता शार्दूल विक्रीडित छन्दमै छ। कविता यसरी सुरु हुन्छ। केही छन् रणभुल्लमा गरिबका इच्छा छता छुल्ल छन्, केहीका चुलिएर उन्नत भुँडी फुटलान् कि झैँ फुल्ल छन्, बन्दै छन् तर उल्लु झन् जनहरू लाखौँ हजारौँ सयौँ, बन्दै छन् तर उल्लु झन् जनहरू लाखौँ हजारौँ सयौँ, दुखीको श्रमको चुसेर पसिना हामी भलादमी भयौँ, दारीले अब आयुमा बदनले डिग्री गरे तापनि साँच्चै छोड्न सकिन्न फेसबुकका ती सुन्दरी चाँदनी, नौलो काम र सोचको समय नै सञ्जालमा खर्चियौँ, नौला काम र सोचको समय नै सञ्जालमा खर्चियौँ, बित्था देश बनाउने गफचुटी हामी भलादमी भयौँ, भट्टीमा तरुणीहरूसँग बसी बिर्सेर आफ्नो घर हामीले मदिरा सुधासरी पियौँ आनन्द मान्दै, तर अर्कै स्त्रीसित रेस्टुराँतिर पसी आफै भिखारी भयौँ, अर्कै स्त्रीसित रेस्टुराँतिर पसी आफै भिखारी भयौँ, पत्नी मात्र कुटेर भित्र घरमा हामी भलादमी भयौँ, जाडो मौसममा सुतेर घरमा
मस्तै बितायौँ दिन उठ्दा किन्तु नुहाइएन महिनौँ लागेन कहिल्यै घिन साह्रै ठस्स गनाउँदा जिउभरि लौसेन्ट छर्दै बस्यौँ साह्रै ठस्स गनाउँदा जिउभरि लौसेन्ट छर्दै बस्यौँ मैला दाँत सजाउँदै सुन जसै हामी भलाद्मी भयौँ खैनीको थुक पिच्च यी सडकमा लाजै नमानी थुक्यौँ खैनीको थुक पिच्च यी सडकमा लाजै नमानी थुक्यौँ गाँजाको लतमा डुबेर हिले कङ्काल जस्तै सुक्यौँ गर्छौँ जो अति धूम्रपान छपता संसारबाटै गयौँ गर्छौँ जो अति धूम्रपान छपता संसारबाटै गयौँ सल्काएर चुरोट किन्तु मुखमा हामी भलाद्मी भयौँ हामीले स्वविवेक चिन्तन बिना बेग्लै सिको गर्दछौँ भेडा हौँ पथमा हिँडे पनि सधैँ खाल्डोतिरै पर्दछौँ लुट्ने तन्त्र सिकाउने गुरु बनी के लुकायौँ लयौँ लुट्ने तन्त्र सिकाउने गुरु बनी के लुकायौँ लयौँ दौरा औ सुरुवालयो पहिरियौँ हामी भलाद्मी भयौँ खाँदा जीवनबाट ठक्कर यहाँ टेर्दैन कुत्ता पनि हिँड्छन् निर्भय टाउको उपरमा टेकेर जुत्ता पनि पैसाको अभिमानले दिनदिनै पुड्केहरू अल्कियौँ पैसाको अभिमानले दिनदिनै पुड्केहरू अल्कियौँ निर्धोको शिर कुल्चिँदै मुलुकमा हामी भलाद्मी भयौँ निर्धोको शिर कुल्चिँदै मुलुकमा हामी भलाद्मी भयौँ। यो चाहिँ बोक्रे भलाद्मी भन्ने शैलीमा जस्तो के होइन भलाद्मी हुने अलिकति आधुनिक रूपमा भलाद्मी हुनेहरूलाई चाहिँ यो व्यङ्ग्यात्मक रूपमा चाहिँ भलाद्मी दुई प्रकारका हुन्छन् एउटा साँच्चै भलाद्मी एउटा देखावटीपनको भलाद्मी यो भलाद्मी कविता मैले पहिलो भाग र दोस्रो भाग गरेर लेखेको थिएँ पहिलो भागलाई पनि मैले यहाँनिर काउ महोत्सवमा यहीँ पोखरामै काउ महोत्सवमै मैले वाचन गरेको थिएँ त्यति बेला पनि मेरो कविता स्थानमा पर्न सफल भएको थियो सबैले मन पराउनु भएको थियो त्यसपछि दोस्रो कविता लेखेँ अहिले दोस्रो भलाद्मी सुनाएँ। हामी कार्यक्रमको अब अन्तिममा छौँ यो साहित्य सृजना सँगसँगै तपाईँको अध्ययन पनि निरन्तर छ अध्ययनलाई चाहिँ कसरी अगाडि बढाउने तयारी गरिराख्नु भएको छ? अध्ययन अहिले म भर्खर शास्त्री तेस्रो वर्षमा देवघाटमा स्थित हरिहर आश्रमद्वारा सञ्चालित श्री परमानन्द संस्कृत गुरुकुलम विद्यापीठममा शास्त्री तेस्रो वर्षमा अध्ययनरत छु। कविता साहित्य भनेको हाम्रो विषय नै हो। अब हामी कोही पनि मान्छे साहित्यिक नभइकन अगाडि बढ्नै सक्दैन। साहित्यिक ऊ भित्रभित्र पनि हुन्छ बाहिर पनि हुनेहरू हुन्छन् तर साहित्य भन्ने बित्तिकै चाहिँ नि कविता लेखेर देखाउँदैमा चाहिँ ऊ साहित्यिक मात्रै छ भनेर ऊ मात्रै साहित्यिक हो भनेर चाहिँ भन्नु गलत हो, मूर्खता हो। किनकि कोही मान्छे भित्रबाट आफ्नै हिसाबमा साहित्यिक हुनसक्छ र साहित्य हाम्रो विषय नै हो। र अब यसलाई अध्ययन पनि सँगसँगै लैजाने विषयमा चाहिँ यो कविताको क्षेत्र भनेको एउटा पाटो हो, अध्ययनको क्षेत्र भनेको एउटा पाटो हो। कविता र अध्ययन दुवै एकअर्कामा परिपूरक हुन्। अध्ययनभित्र कविता पनि पर्यो है, तर क्षेत्रीय हिसाबले अब कवितामा मात्रै लाग्ने त होइन। अध्ययन त आफ्नो यथावत नै छ। अब कक्षा अहिले भर्खर तेस्रो वर्षमा छु म, अध्ययन चलिरहेकै छ।
कविता चाहिँ मैले एक्स्ट्रा समयमा आफूले रच्ने गरेको छु र साहित्य विधालाई भनौँ न आफू खाली भएको समयमा चाहिँ मिलाएर अथवा समय नै मिलाएर कहिले कहिले साहित्यलाई पनि अगाडि बढाउँदैछु र अध्ययन त मेरो यथावत नै अगाडि बढिरहेको छ। तपाईँको लेखाइ चाहिँ कविता बढी हो या गजल बढी हुन्छ? कविता नै बढी हो। कवितामै मेरो एउटा लगाव भयो सानैदेखि। म त भर्खर देवघाट जाँदाखेरि एउटा हामीले बिहान बेलुका नित्यकर्महरू गर्दाखेरि एउटा कवितामै नित्यकर्महरू हामी गर्छौँ। संस्कृतका कविताहरू श्लोकहरूमा नित्यकर्महरू गर्ने गरेका हुन्छौँ। छन्दमै गुनगुनाएर बिहानै बेलुका हरेक दिन विभिन्न छन्दहरू गुनगुनाउँछौँ हामी। पूजा अर्चना गर्दाखेरि, कक्षामा पढ्दाखेरि त्यो एक प्रकारले चाहिँ हामी छन्दमय वातावरणमै हुर्किएका भएर छन्दमा कविता लेख्ने एउटा होड बस्यो र त्यहाँ मनोज भण्डारी गुरु, गोविन्द गोपाल खतिवडा गुरुहरूले एउटा छन्दको माहौललाई त्यहाँनिर विशेष गरेर क्रिएट गरिदिनु भयो हामीलाई, मलाई भनौँ न। त्यो भइसकेपछि जुन वातावरणमा मान्छे हुर्कियो त्यही वातावरणबाट अगाडि बढ्ने उसको मन मस्तिष्क यताउति वरिपरि जे वातावरण छ त्यसैमा चाहिँ रमाउने, त्यही नै वातावरण उसमा देखिन्छ। गजल सुनौ न। अबको यो अन्तिममा हामी कार्यक्रमको अन्तिम समयमा छौँ, गजल सुन्छौँ हामी। हुन्छ, गजल सुनाउँछ है त। यो गजल चाहिँ कस्तो सुन्दैछौँ अहिले हामी? यो गजल बहरे मुतकारी मुसम्मन सालिममा छ। गजल पनि पद्यमा लेख्ने चलन छ। पद्यलाई गजलमा चाहिँ बहर भनिन्छ। यो बहरे मुतकारी मुसम्मन सालिम हो। गजल यस्तो छ। ममा दुःख हिन्छन् नियालिरहेछु, ममा दुःख हिन्छन् नियालिरहेछु, र कहिले सकिन्छन् नियालिरहेछु। मलाई त आफ्नाहरूले नि धोका, मलाई त आफ्नाहरूले नि धोका, कहाँसम्म दिन्छन् नियालिरहेछु। ममा दुःख हिन्छन् नियालिरहेछु। धनीले गरिबको पुरै स्वेद बेची, धनीले गरिबको पुरै स्वेद बेची, महल कत्रो किन्छन् नियालिरहेछु। ममा दुःख हिन्छन् नियालिरहेछु, र कहिले सकिन्छन् नियालिरहेछु। स्वयं देशको सम्पदा कहिलेसम्म, स्वयं देशको सम्पदा कहिलेसम्म, लिलामी गरिन्छन् नियालिरहेछु। ममा दुःख हिन्छन् नियालिरहेछु। चिनेकाहरूले नि संयोगलाई, चिनेकाहरूले नि संयोगलाई, छिटै कसले चिन्छन् नियालिरहेछु। ममा दुःख हिन्छन् नियालिरहेछु, र कहिले सकिन्छन् नियालिरहेछु। यो चाहिँ बहरमा गजल थियो। एउटा छुट्टै गजल सुनाउँ। एउटा गजल छ, यो बहरमा छैन। गजल यस्तो छ। एक छाक भए पुग्छ पेट बढाउनु पर्छ भन्ने छैन, एक छाक भए पुग्छ पेट बढाउनु पर्छ भन्ने छैन, ऊ गरिब हो उसलाई अघाउनु पर्छ भन्ने छैन। एक छाक भए पुग्छ पेट बढाउनु पर्छ भन्ने छैन, घरबाट आमाबा कहिल्यै कतै नगइदिए पुग्छ, घरबाट आमाबा कहिल्यै कतै नगइदिए पुग्छ,
हाम्रो घरभित्र भगवान आउनुपर्छ भन्ने छैन। एक छाक भए पुग्छ पेट बढाउनुपर्छ भन्ने छैन। ऊ गरिब हो उसलाई अघाउनुपर्छ भन्ने छैन। मलाई खोज्न तिम्रा आँखा सजग नभएपछि, मलाई खोज्न तिम्रा आँखा सजग नभएपछि म हराएको तिमीले थाहा पाउनुपर्छ भन्ने छैन। एक छाक भए पुग्छ पेट बढाउनुपर्छ भन्ने छैन। ऊ गरिब हो उसलाई अघाउनुपर्छ भन्ने छैन। सुख के हो गाउँको झुपडीलाई गएर सोध्नुहोस्। सुख के हो गाउँको झुपडीलाई गएर सोध्नुहोस्। म हराएको तिमीले सुख के हो गाउँको झुपडीलाई गएर सोध्नुहोस्। सुखी हुनलाई महल सजाउनुपर्छ भन्ने छैन। एक छाक भए पुग्छ पेट बढाउनुपर्छ भन्ने छैन। ऊ गरिब हो उसलाई अघाउनुपर्छ भन्ने छैन। एक पटक तपाईँ चरित्रहीन साबित भए बुझ्नुहोस्। एक पटक तपाईँ चरित्रहीन साबित भए बुझ्नुहोस्। नाङ्गिन शरीरको कपडा नै हटाउनुपर्छ भन्ने छैन। एक छाक भए पुग्छ पेट बढाउनुपर्छ भन्ने छैन। ऊ गरिब हो उसलाई अघाउनुपर्छ भन्ने छैन। सरकार तपाईँ आएर खबर मात्र बुझिदिनुहोस्। सरकार तपाईँ आएर खबर मात्र बुझिदिनुहोस्। हाम्रा घाउमा मलहम नै लगाउनुपर्छ भन्ने छैन। एक छाक भए पुग्छ पेट बढाउनुपर्छ भन्ने छैन। ऊ गरिब हो उसलाई अघाउनुपर्छ भन्ने छैन। बोल्दा बोल्दै बोल्न छोडेको हो हामी दुईटै। बोल्दा बोल्दै बोल्न छोडेको हो हामी दुईटै। उसलाई फेरि मैले नै बोलाउनुपर्छ भन्ने छैन। एक छाक भए पुग्छ पेट बढाउनुपर्छ भन्ने छैन। ऊ गरिब हो उसलाई अघाउनुपर्छ भन्ने छैन। ऊ गरिब हो उसलाई अघाउनुपर्छ भन्ने छैन। हस्, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हजुरलाई धेरै धेरै धन्यवाद। र यो सिटी टेलिभिजन, सिटी वन टेलिभिजन परिवारलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। एउटा व्यक्तिलाई, एउटा कविता लेख्ने व्यक्तिलाई यो स्थान दिनु भनेको एउटा सौभाग्यको कुरो हो मेरो लागि। र मेरो कविता धेरै श्रोताहरूले सुन्नुहुन्छ भन्ने एउटा आश बोकेर म यो टेलिभिजनसम्म आइपुगेँ। र मलाई गौरव सरले यहाँनिर आह्वान गर्नुभयो, त्यसका लागि व्यक्तिगत रूपमा सरलाई र विशेष रूपमा यस सिटी टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि यस्तै साहित्यिक गतिविधिहरू यस टेलिभिजनले गरिरहोस् र यस टेलिभिजनको उन्नति प्रगति होस् र उचाइमा पुगेको मैले देख्न पाऊँ। मेरो यही नै शुभकामना छ यस टेलिभिजनलाई। हार्दिक धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामीले कार्यक्रम सिटी संवादमा विभिन्न क्षेत्रका विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्थ्यौँ। आज हामीले साहित्यसँग सम्बन्धित रहेर पछिल्लो समय दोस्रो संस्करणको भानु कविता राष्ट्रिय महोत्सवमा प्रथम स्थान हासिल गर्नुभएका सम्यक बस्यालसँग कुराकानी गऱ्यौँ। सिटी वन टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।